नमस्कार एन्ड गुड आफ्टरनुन. अहिले चाहिँ म यहाँ सेरासा फेरीमा म आइपुगेको छु. यो ठाउँबाट चाहिँ हामी अब लाबनतर्फ हिँडेको छौँ. लाबन भनेको यहाँको चाहिँ मलेसियन कन्ट्री हो. चिया भिजिटमा निस्केका छौँ आज हामी साथीहरूसँग. यहाँ मेरो एउटा सानो ह्यान्ड क्यारी बोकेर हिँड्दैछु. हेलो. यहाँ आजको हाम्रो ट्रिपहरू है, छोरी र दाजु जानु हुँदैछ. मेरो एउटा सानो यहाँ ह्यान्ड क्यारी बोकेको छु. अर्को टिमहरू अगाडि जानुहुँदैछ. यसरी आजको हाम्रो सम्पूर्ण मेरो आजको यो ब्लग चाहिँ यो ब्रुनाईदेखि लाबुआन पुग्नेसम्मको हुनेछ. कसैको ब्यागहरू यहाँ गल्फ क्लबहरू यसरी रहिरहेको छ. ह्यान्ड क्यारी ब्यागहरू यहाँ रेडी भएको छ. हिँड्दैछौँ अब हामी. अब हामी चाहिँ यहाँ ब्रुनाईबाट लाबुआन जानुको लागि चाहिँ अब हामी फेरिबाट जानुपर्ने हुन्छ. त्यही भएर हामी चाहिँ लाग्यौँ अब यो बाटो हुँदै. अब हामी चाहिँ कस्तै छौँ भित्र. मेरो ब्याग यसरी तान्दै तान्दै हिँड्दैछु. ट्राभल माई जर्नीको फेरि अर्को ट्राभल चाहिँ सुरु भइसकेको छ. त्यसो भने भित्र अब यहाँ हामी चाहिँ फेरीको लागि वेट गर्दैछौँ. हजुर, त्यहाँ चाहिँ नाति बोजू हुनुहुन्छ. नाति बोजू हुनुहुन्छ. हेलो नाति, तिमी कहाँ हिँडेको बाबु? नाति बोजू हुनुहुन्छ. अझै हाम्रो ब्यागहरू सबै यस्तो छ. ट्राभल माई जर्नीको ब्याग यसरी हाम्रो पन्डङ पुन्डुङ पन्डङ पुन्डुङ ब्यागहरू बोकेर चाहिँ आज हामी चाहिँ निकै ठुलो ट्रिप टिम चाहिँ ट्राभलको लागि निस्केका छौँ. त्यस्तै छ. अहिले भित्र आइसकेको चाहिँ साथीभाइ. अहिले चाहिँ मध्य दिन भएको छ. हाम्रो त्यहाँ डिस्काउन्ट हुँदैछ मलाई. अझै एक्सपेन्सिभ अनुहार अरे उहाँहरूको, त्यही भएर ननिकाल्ने भन्नुहुँदैछ. अहिले चाहिँ हामी लाबन हिँडेका छौँ साथीभाइ. हो, अब हामी लाग्यो मेरो ब्याग बोक्दै बोक्दै. अब हामी जाने फेरी अथवा क्रुज यहाँ आइसकेको छ. अब हामी जाँदैछौँ. यस्तो छ यहाँ फेरि चाहिँ यस्तो छ है साथीभाइ. हो, बस्छौँ अब हामी पानी जहाजभित्र. अहिले हामी चाहिँ ब्रुनाईबाट लाबनको लागि लाबुआनको लागि हिँडेका छौँ. अहिले लाबुआन मलेसिया पुग्दैछौँ. मान्छेहरू भएको भएर मैले अलिक बाहिर बाहिर एभोइड गरेर बिर्सदैछु. अहिले म चाहिँ बोटमा बसिसकेको छु. अब चाहिँ यहाँको बुनाइको समयअनुसार ठ्याक्कै 1 बजे यहाँको सिट अथवा स्पिड बोट चाहिँ सुरुवात भएको छ. ठ्याक्कै अब 1 घन्टामा हामी चाहिँ मलेसिया पुग्नेछौँ. यहाँबाट त्यही ठुलो बोटमा सिटमा बसेर हामी चाहिँ यहाँबाट यात्रा गर्दैछौँ. मान्छेहरूलाई मैले गर्दै गर्दै अलिकति एडजस्ट गरेर थोरै ठिक गर्दैछु तपाईँको.
निस्केर आइसकेका छौँ। सबैजना निस्केर बोटबाट एक घन्टा भयो हामी बुनाईबाट हिँडेको है सानो त्यसबाट यहाँ सबैको आफ्नो ब्याग बोकेर निस्किँदैछौँ। अहिले हामी चाहिँ लाबुवानमा आइपुगेका छौँ साथीभाइ। यस्तो छ एकदमै घाम चाहिँ टन्टला पुर लागिरहेछ साथीभाइ। यो एकदमै यो फेरि यो बोटबाट अहिले हामी चाहिँ लाबुवानको समुद्रमा अहिले हामी आएर चाहिँ अवतरण गरेका छौँ। यता पनि अर्कोपट्टि यता पनि अर्को बोट देख्नुहुन्छ तपाईँहरूले। यस्तो छ भर्खरै एक घन्टाबाट बुनाईबाट आएर यहाँ हामी आइपुगेका छौँ। केस पनि गुजुङ्गै भएर यस्तो छ हाम्रो यात्रा साथीभाइ। अब हामी चाहिँ लाग्नेछ यहाँबाट आज हाम्रो चाहिँ गल्फको ट्रिप पनि हुँदैछ। त्यही भएर गल्फको प्याकहरू पनि बोक्नुहुन्छ। हामी चाहिँ गल्फ नखेल्ने यसपालि भएर सानो एउटा ह्यान्ड क्यारी मात्रै बोकेर आउँदैछु। यसरी यसरी अहिले हामी चाहिँ यो सिपबाट हामी चाहेको बाई बाई जाँदैछु। अहिले हामी ब्रुनाई छोडेर अहिले हामी मलेसिया आइपुगेछौँ। लाबुवान मलेसियामा आइपुगेका छौँ हामी। यस्तै छ है साथीभाइ ट्राभल, माई जर्नीको ट्राभल चाहिँ ट्राभल गर्दै गर्दै बोटबाट अहिले हामी आइपुगेका हौँ। यहाँको मलेसियाको बन्दरगाहमा अहिले हामी चाहिँ उत्रेर हिँड्दैछौँ आफ्नो गन्तव्यतर्फ। यस्तै छ ट्राभल, माई जर्नीको ट्राभल चाहिँ ट्राभल गर्दै गर्दै चाहिँ साथीभाइ चाहिँ मलेसिया लाबुन हो। यहाँ काका सिक्स लाबुवान भन्ने एउटा बोट पनि त्यहाँ भएको छ। जताततै झन्डाहरू फरफर गरेर फराइरहेका छन् विशाल समुद्रमाथि। हामी चाहिँ अवतरण गरेर अगाडि हिँड्दैछौँ हामी। फाइनल्ली हामी चाहिँ अहिले यहाँको होटल आइपुगेका छौँ। आएर हाम्रो सामानहरू यस्तो छ यो चाहिँ यसपालि हामी गफको टुर पनि भएको भएर गफ कपहरू यसरी राखिएको छ। मलाई जिस्काउनु हुँदैछ ट्राभलमा जर्नीको सुरु भयो भन्नुहुँदैछ। हाम्रो ब्यागहरू चाहिँ फाइनली होटलमा आइपुगेको छ। दिदीहरू थाक्नुभयो? एक घन्टा पक्कै एक घन्टा बोटमा लाग्यो, स्पिड बोटमा। त्यही भएर ठक्कै एक बजी सुरुवात भएको थियो दिदी हाम्रो। यसरी एकजना तपाईँको बहिनी अहिले हामी चाहिँ यहाँको होटलको रिसेप्सनमा हामी आइपुगेका छौँ। म यहाँ छु रिसेप्सनमा। आएर हामी चाहिँ रेस्ट गर्दैछौँ। अब हामी चाहिँ रुमको की लिएर आफ्नो आफ्नो रुममा जानेछौँ है साथीभाइ। रिसेप्सनमा हामी आइपुगेका छौँ। रिसेप्सनको सबै कुरा चाहिँ मैले देखाइनँ। यस्तो छ यहाँ यस्तो छ। अहिले हामी चाहिँ होटलको लबीमा आइपुगेको अवस्था। रिसेप्सनमा एउटा ठुलो फ्लावर बास राखिएको रहेछ। आर्टिफिसियल फ्लावर हो, निकै मजाले राखेको छ। यो ठाउँमा चाहिँ नो स्मोकिङ जोन हो, त्यही भएर यहाँ बोट रुटमा नो स्मोकिङ भनेर राखिएको छ। यहाँ राखिएको छ संसारको घडीहरू, वर्ल्ड क्लक, जसबाट म सुरुवात गर्न गइरहेछु।
पहिला यहाँ मलेसिया किनभने अहिले म मलेसियामा भएको भएर जुन ठाउँमा छु त्यो ठाउँको चाहिँ समय चाहिँ मैले देखाउन गइरहेछु. अहिले मलेसियामा 3:10 गएको छ. अनि र एक ब्रुनाई दारुसलाममा ब्रुनाई दारुसलामको र मलेसियाको टाइम सेमै हुन्छ. अब यहाँनिर रहेको छ ल्याङ्खो, त्यहाँ पनि 2:00 अहिले. अनि अर्को आएछ क्यानबरा, त्यहाँ 5:10 गएको रहेछ. लन्डनमा चाहिँ 8:10 गएको रहेछ. त्यहाँ चाहिँ भर्खरै युकेको मान्छेहरू चाहिँ मर्निङ भएर भर्खर उठ्नुहुँदैछ. अर्को आयो प्यारिस, प्यारिसमा 9:10 जानु आँटेको छ. न्युयोर्कमा 3:10 जानु आँटेको छ. यतापट्टि रह्यो हङकङको समय र ब्रुनाई मलेसियाको टाइम चाहिँ एक्ज्याक्टली मिल्छ. त्यही भएर 3:11 जस्तो भएको छ. अनि यता रह्यो टोकियोको समय अनुसार 4:10 गएको रहेछ. यतापट्टि बेजिङको समयमा चाहिँ घडी राखिएको छैन साथीभाइहरू. यसरी म चाहिँ अहिले मलेसियाको टुर मानिसिएको छु. तपाईँहरूलाई मलेसियाको भिजिट, मलेसियाको ब्लग चाहिँ तपाईँहरूलाई म प्रस्तुत गर्दै गर्नेछु. यहाँ रहेको छ रिसेप्सनको लाइटहरू झलललल बढेर. रिसेप्सनको लाइट हो झलमलै राति भएपछि चाहिँ फेरि तपाईँहरूलाई म रातिको इन्फर्मेसन फेरि रातिको ब्लग चाहिँ फेरि अर्को ब्लगमा अथवा घरे हेलो छोरी, हेलो, यहाँ हाम्रो छोरी हो, छोरी र नाति, सेकेन्ड टाइम हाम्रै आजको टिमको सबभन्दा जुनियर आजको हाम्रो ट्राभलर बिचरा निन्द्रा नमिलेर सुत्नु नमिलेर खाना नमिलेर ट्राभलमा. तै पनि हाम्रो नाति चाहिँ एकदम ज्ञानी छ के, रुने झगडा गर्ने कहिले गर्दैन. सो क्युटिया न, सधैँ पनि कहिले रुँदैन कि, अहिलेसम्म देखेको छुइनँ. तपाईँको नानीहरू त झगडा गर्छ निन्द्रा मिलेन भने. यस्तो छ आजको हाम्रो ट्राभल टिम चाहिँ, आजको हाम्रो होलिडे टिम चाहिँ आज निकै हामी ठुलो ग्रुपमा छौँ. त्यही भएर यस्तो छ साथीभाइ, हो ट्राभल माई जर्नीको ट्राभल झलक्कै बच्चा आएको छ. तपाईँको जलपान लिनुहुँदैछ. यता आजको हाम्रो ट्राभल माई जर्नीको टिम है, दाजु दाजु हाँस्नु हेप्पी होलिडे दाजुहरू सबैलाई. म चाहिँ यहाँ भिडियो खेच्दाखेरि छुटेको भएर यो ग्रुपमा अलिकति कभर गरिहालेको. गर्मीमा आएको तपाईँहरूको चाहिँ यहाँ आइसले पुक्पुक्पुक्पु झर्दै गरेको अवस्था देख्दैछु. त चाहिँ यतापट्टि पनि एउटा वेटिङ रुम, वेटिङ एरिया छ. मान्छेहरू चाहिँ शून्य शून्य रहेछ अहिले. यहाँ यहाँबाटको बाहिरको दृश्य तपाईँहरूलाई म अलिकति देखाउन गइरहेकी छु. यतापट्टि रहेको छ भिक्टोरिया होटलको झन्डामा र फरार फहराइरहेको छ. हामी चाहिँ आफ्नो आजको लागि आफ्नो गन्तव्यमा हामी आइसकेका छौँ. यतापट्टि देख्नुहुन्छ भने भर्याङमा बत्तीहरू झलमल हुने गरी राखिएको छ. जुन तारा बनाइएको छ अहिले चाहिँ दिउँसो भएर बलेको छैन, भरे राति भएपछि फेरि तपाईँहरूलाई म अवश्य नै देखाउनेछु. बाहिरको दृश्य यो साइडको बाहिरबाट
हुन्छ अहिले हामी होटलको रूममा गइसकेको छैनौँ अहिले भर्खरै हामी होटलमा प्रवेश गरेर भर्खरै हामी रुमको की लिने प्रोसेसमा छौँ त्यही भएर रिसेप्सनमै छु अहिले म बाहिरको वरिपरिको दृश्यहरू तपाईँहरूलाई म अलिकति गर्नेछु ट्राभलमा जर्नीको ट्राभल चाहिँ यस्तै हुँदैछ साथीभाइहरू तपाईँहरूलाई अहिले फेरि अघि नै मैले भनिसकेँ आज चाहिँ म घुम्दै घुम्दै ट्राभल गर्दै गर्दै फेरि ब्रुनाई छोडेर मलेसिया आइपुगेको छु लाबन मलेसियाको टुरमा फेरि निस्केको छु यस्तै छ यहाँको मलेसियाको कता कता जानेछु के गर्नेछु भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदै आउनेछु यस्तो छ यहाँको होटलको लबी चाहिँ त्यहाँ त नि चिसो पदार्थ सुरु भइसक्यो यहाँको फर्स्ट तपाईँहरूको ड्रिङ्क त सुरु भइसकेछ त नि होलिडेको यसपालिको होलिडेको त सुरु भइसकेछ त एक दाजु छ खै सुरुवात भइसक्यो त तपाईँहरूको त नि ल ह्याप्पी होलिडे तपाईँहरूलाई ह्याप्पी होलिडे ह्याप्पी होलिडे हजुर ह्याप्पी होलिडे ह्याप्पी होलिडे यहाँ सानो हाम्रो नाति पनि छ आजको हाम्रो होलिडेमा ह्याप्पी होलिडे बाबु कसो छ हाम्रो नाति पनि छ हाम्रो होलिडे टिममा एउटा एकजना सानो हाम्रो बेबी छ फाइनल्ली हामी होटलमा इन भएका छौँ हाम्रो दिस इज आवर रुम फर 3 days के राख्दिएको रहेछ हेरौँ के राख्थ्यो टी कफी जग पानी यस्तो अलिकति खाजाहरू राख्दै गर्छ बिस्किटहरू यहाँ यस्तो छ हाम्रो होल डे स्टेइङ हियर त छ है साथीभाइ हो यो ट्राभल माइ जर्नीको ट्राभल चाहिँ यहाँ आइपुगेको छ एउटा चेयर राखिदिएको रहेछ त्यहाँ दिस इज आवर रुम आवर बेड माथि एउटा फ्रेम एउटा पिक्चर यताबाट यता त के छ लेट्स सी यतापट्टि आयो अब कबर्डहरू के छ मिरर दिस इज मी ट्राभल माई जर्नी विथ माई ब्याग कबर्डहरू छ के छ टोइलेट बाथरुम के छ थान्डास टाइनी मनी प्लान राखिदिएको के छ भनेर म देखाउँदैछु होटेल आइफा के राखिदिएको रहेछ यहाँ ब्रसहरू राखिदिएको छ अनि यहाँ राखिदिएको छ हेयर नेटहरू यस्तो छ साबुन राखिदिएको छ दुइटा राखेको थियो एउटा चाहिँ मैले चलाइसकेँ अनि यहाँ राखिदिएको छ आइफा लाबुआन मलेसिया होटल आइफा लाबुआन मलेसिया एउटा यहाँ सानो टाइनी वान स्याम्पू राखिदिएको छ अनि यहाँ राखिदिएको छ एउटा होटेल लाबुआन आइफा लाबुआन मलेसिया
shampoo and conditioner राख्दै छ सानो पत्रम टुकुरा गर्दै राख्दै छ साथी भयो shower को लागि brush हरु toothpaste अनि net hair net हरु साबुन हरु यस्तै यस्तै चीज हरु छ यहाँ guest को लागि राख्दै छ bathroom is there a sinako? Hami Bosne whole day hotel ka toilet bathroom. Okay, let's go out from the bathroom. Cobble saya mirror back. I look like ya. Rahexu. यहाँ एउटा चेयर राखिएको रहेछ अनि यहाँ साइड ल्याम्प राखिएको छ छेउमा फोन राखिएको छ घडी राखिएको छ एउटा पेन र मेमो प्याड राखिएको छ मेरो ट्राभल माइ जर्नीको मेरो ब्याग यति बोकेर आइपुगेको छु साथीभाइ यस्तै छ घुमन्तेको घुमे घुमाई यस्तै छ है साथीभाइ बाहिरको दृश्य हेरौँ कस्तो रहेछ सर खोल्जा सिमसिम हाई बसेको होटलदेखिको बाहिरको भ्यू गाडी सडकमा सर गुडिरहेको रहेछ बाहिर मजाले घाम लागिरहेको छ अहिले चाहिँ बेलुकीको अथवा आफ्टरनुनको 5 बजेको छ यो समयमा यस्तो छ है साथीभाइ ट्राभलमा जर्नी चाहिँ ट्राभल गर्दै गर्दै अहिले फेरि मलेजियामा म आइपुगेको छु मेरो होटलको मेरो रुमको विन्डोबाट चाहिँ बाहिरको नजारा भ्यू दृश्य तपाईँहरूलाई पनि म कस्तो छ भनेर देखाउँदैछु यस्तो रहेछ नि त यस्तै छ घुम्दै घुम्दै घुमन्तेको घुमाई यहाँ आइपुगेर आजको लागि चाहिँ अन्त्य भएको छ अब यहाँ एकछिन हामी बिसाउनेछौँ त्यहाँदेखि फेरि हामी इभिनिङ भ्यूको लागि हामी आजको डिनरको लागि हामी बाहिर जानेछौँ आज चाहिँ हामी अघि नै भनिसकेँ आज निकै ठुलो हाम्रो एउटा ग्रुपको होलिडेमा हामी आएका छौँ म सँगसँगै अरू मेरो साथीहरू पनि हुनुहुन्छ त्यही भएर आजको होलिडे चाहिँ अलिक भिन्नै किसिमको अझ मोर फन इन्जोएबल हुनेछ के गर्नेछु इभिनिङमा कहाँ कहाँ जानेछौँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई अर्को मेरो ब्लगमा लिएर आउनेछु तबसम्मको लागि यो मेरो ट्रिप ब्रुनाई टु लाबुआन मलेसिया ब्लगबाट बिदा हुन चाहन्छु बाई बाई सी यू नेक्स्ट ब्लगमा